हेलो साथीहरु नमस्ते। हजुरलाई यो च्यानलमा स्वागत छ। यदि हजुरहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, जसले गर्दाखेरि डेली नेप्से चार्ट एनालाइसिस, सेक्टर वाइज एनालाइसिस र अन्य विभिन्न शेयर मार्केटसँग रिलेटेड सामग्रीहरु हजुरहरुले छुटाउनु हुने छैन। यो भिडियो कुनै बाइ अथवा सेल रिकमेन्डेसन होइन। यो प्योरली एजुकेसन पर्पसको लागि बनाएको मेरो पर्सनल भ्यू हो। अब हामी सुरु गर्छौं है त। हाम्रो भ्युअर्सहरु मध्ये एकजना सुशान्त थापाजीले मेल गर्नु भएको थियो कि एएचपीसी को पनि चार्ट एनालाइसिस हेरिदिनुस् न भनेर। सो हामी आज दुईवटा कुरा हेर्छौं, नेप्से चार्ट एनालाइसिस र एएचपीसी को चार्ट एनालाइसिस। अब हामी सुरु गर्छौं नेप्से चार्टबाट हैन। डेलीबाट हेरौं हैन। आज नेप्से को क्लोजिङ छ 2947.42 मा क्लोजिङ भएको छ। बुलिश क्यान्डल नै फर्म भएको छ हैन। भोल्युम राम्रो जेनेरेट भएको छ, भोल्युम बढेको नै छ हैन। बिबार भन्दा भोल्युम बढेको नै छ। भोल्युम कति 9.33 बी मा भएको छ। भोल्युम राम्रो जेनेरेट भएको छ, बुलिश क्यान्डल नै फर्म भएको छ हैन। लास्टमा क्लोजिङमा माथि नै पुरै बुलिश क्यान्डल फर्म भएको छ र हाम्रो यो मुभिङ एभरेज अनुसार 9 डेज को ईएमए लाई पनि ब्रेक गरेर माथि क्लोजिङ दिएको छ हैन। हाम्रो एक्सपेक्टेसन अनुसार मार्केट मुभ नै भइराको छ र हामीले यो च्यानल एउटा ड्र गरेको छौं। यो च्यानल भित्र चाहिँ केही समय मुभ हुन्छ भनेर हैन, त्यो अनुसारले मुभ भएको छ। अहिलेको लागि नेप्सेको लागि चाहिँ इमिडिएट रेजिस्टेन्स लेभल भनेको यही च्यानलको यो च्यानल भन्नाले र अस्तिको जुन बुलिश क्यान्डल को हाई 2981 को लेभल 2981.27 को लेभल नै छ, अहिले कायम नै छ अहिलेको रेजिस्टेन्स लेभल हैन। अब भोलि यदि मार्केट अप नै भयो भने यो 2987 को लेभललाई चाहिँ कसरी लिन्छ, 2981 को लेभललाई चाहिँ कसरी लिन्छ यसले हेर्नुपर्छ। मेरो विचारमा अझै 1-2 दिन चाहिँ यो च्यानल भित्र नै मुभ भएर अथवा 2987 को लेभललाई नै टच गरेर 1-2 दिन समय बिताएर त्यसपछि माथिको मुभ आयो भने चाहिँ राम्रो र्याली पाउन सक्छौ जस्तो लाग्छ हैन। यो च्यानलमा 1-2 दिन समय अझै बिताएर भोल्युम राम्रो जेनेरेट गरेर हैन, पावर गेन गरेर चाहिँ माथि गयो, यो च्यानललाई ब्रेक गरेर माथि गयो भने चाहिँ यो नेप्सेको लागि राम्रो हो हैन। राम्रो र्याली पाउन सक्छौं। त्यो भयो भने एकैचोटी विथ भोल्युम नै एकैचोटी धेरै मुभ आयो, ठुलो बुलिश क्यान्डल आयो, यो च्यानललाई भोलि नै ब्रेक गरेर धेरै माथि गयो भने अलिकति फेरि सेलिङ प्रेसर आइहाल्न सक्छ। त्यही भएर अलिकति पावर लिएर हैन यो च्यानलमा अलिकति 1-2 दिन समय बिताएर माथि गयो भने चाहिँ धेरै राम्रो होला जस्तो लाग्छ हैन। 9 डेज ईएमए भन्दा माथि नै क्लोजिङ दिएको छँदैछ, त्यो राम्रो पार्ट भइहाल्यो। भोल्युम बढेको नै छँदैछ हैन। आरएसआई बाट हेर्दाखेरि हायर लो बनाएर गएको छ आरएसआई पनि हैन। र अहिलेको लागि अब समग्रमा भन्दाखेरि नेप्सेमा अहिलेको लागि इमिडिएट रेजिस्टेन्स भनेको नै 2981 को लेभल हो हैन। यसलाई कसरी लिन्छ हेर्नुपर्ने हुन्छ हैन। आवरलीमा एकचोटी हेरौँ। आवरलीमा आवर वाइज नै भोल्युम बढ्दै गइराको छ, क्यान्डल पनि बुलिश क्यान्डल नै फर्म भइराको छ आवरलीबाट। त्यसमा खासै चिन्ताको कुरा पनि छैन हैन। नेप्सेमा पोजिटिभ नै छौं भन्नु ओभरअल हैन। बुलिश क्यान्डल विथ भोल्युम भन्दा नि हिजो भन्दा भोल्युम बढेको हुनाले अलिकति राम्रै पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ नेप्सेमा हैन। अब हामी नेप्सेको त यति नै भइहाल्यो। अब नेप्सेलाई चाहिँ अब हामीले हेर्नुपर्ने लेभल भनेको 2981 को लेभल हो हैन। त्यो चाहिँ कसरी लिन्छ नेप्सेले त्यो भोलिको मार्केटले देखाउला हैन। अब हामी चाहिँ एएचपीसी हेरौँ है। एएचपीसी मा डेली चार्ट अनुसार एचपीसी को क्लोजिङ 735 मा छ। भोल्युम राम्रो जेनेरेट भएको छ। 20 डेज एभरेज भन्दा नि माथि नै भोल्युम मा कारोबार भएको हिसाबले चाहिँ अझै माथि बुलिश मोमेन्टम चाहिँ देखिएको छ। तर यो यसको टार्गेट एएचपीसी को अहिलेको टार्गेट कति छ भन्दाखेरि यो लामो समय टाइम वाइज करेक्सन पछि गएको हो। यो अप्रिल 25 देखि मुभ देखिएको थियो हैन, अप मुभ देखिएको थियो। अब यो हिसाबले हेर्दाखेरि ट्रेन्ड बेस्ड फिबो राखेर हेर्दाखेरि अहिलेको टार्गेट कति देखिन्छ भन्दाखेरि एचपीसी मा 1 को लेभलमा गएर अड्किएको थियो। त्यसमा 1, 2, 3, 4 हप्ता बितायो। त्यसपछि यसलाई ब्रेक गर्यो 745 को लेभललाई 745 को लेभललाई चाहिँ अहिले रेजिस्टेन्सको रूपमा लियो हैन। एचपीसी ले यसलाई ब्रेक गरेर अझै 945 954 सम्म चाहिँ टार्गेट देखिएको छ एचपीसी मा। 954 भनेको 1.618 हो। यसको यो भनेको कति सम्म हुन्छ भन्दाखेरि अहिलेको लेभलबाट 734 को लेभलबाट झन्डै 30% को चाहिँ अझै टार्गेट चाहिँ बाँकी छ एचपीसी मा हैन। एचपीसी मा बाँकी छ।
भोल्युम पनि बढेको नै छ। अब अहिलेको लागि रेजिस्टेन्स यो थियो, यसलाई ब्रेक गरेन। रेजिस्टेन्स त हिजो अस्तिको हेर्दाखेरि चाहिँ रेजिस्टेन्स 730 को लेभलको रेजिस्टेन्स थियो, त्यसलाई 730 को लेभल भनेको यो थियो रेजिस्टेन्स हैन। 730 को लेभल रेजिस्टेन्स थियो, 730 लाई विथ भोल्युम नै ब्रेक गरेको छ भनेको रेजिस्टेन्सलाई ब्रेक गरेर गयो 735 मा क्लोजिङ भएको छ, 735.10 मा भन्दाखेरि अहिलेको चाहिँ अब इमिडिएट नजिकको टार्गेट भनेको चाहिँ 954 को लेभलसम्म जान सक्ने ठाउँ छ, 30% सम्म दिन सक्ने चाहिँ ठाउँ छ AHPC मा हैन। यसमा सबै पोजिटिभ छ। RSI पनि हायर लो नै बनाएर गएको छ, प्राइस पनि हायर लो नै बनाएर गएको छ। प्राइस एक्सन अनुसार AHPC ले मुभ देखाएको छ हैन। भोल्युम बढेको छ, भोल्युम बढे अनुसारले 20 डेज एभरेज भन्दा नि माथि नै छ, राम्रो कुरा भइहाल्यो। VWAP को लेभल भन्दा नि माथि नै क्लोजिङ दिएको छ हैन। त्यसबाट नै हामी पोजिटिभ नै छौं। आवरलीमा केही समस्या छ, एकचोटि हेरौँ आवरली चार्टबाट नि केही समस्या छ। आवरली चार्टमा 735 फर्स्ट आवरमा के भयो, फर्स्ट आवरमा 4.75% ले बढ्यो हैन, विथ भोल्युम नै गयो। त्यसपछि 2-3 पुरै दिनभरि नै त्यही लेभलमा गएर त्यही लेभलमा 735 को लेभल हाराहारीमा कारोबार भइरह्यो हैन। भनेपछि AHPC मा अहिलेको लागि चाहिँ यदि कसैले सेल गरेको छैन भने अझै टार्गेट चाहिँ 654 देखिरहेको छ हैन। यो फिबो एक्सटेन्सन अनुसार देखिरहेको छ र 730 को रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेक गरेर आज क्लोजिङ दिएको छ। विथ भोल्युम भन्दाखेरि पोजिटिभ नै देख्छौँ AHPC मा। ओके, थ्यांक यू। आजको हामी यो एनालाइसिस नेप्से चार्ट र AHPC को एनालाइसिस यति नै गर्छौं। आजको भिडियो हजुरहरुलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। यदि राम्रो लागेमा लाइक गरिदिनु होला र यदि हजुरहरुले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू फर वाचिङ।